नमस्कार, म दिनेश केसी। आज कक्षा 9 को नेपाली विषयमा रहेको एउटा कथा लिएर उपस्थित भएको छु। यस कथाको शीर्षक स्वाद रहेको छ। यो पाठ 2 को कथा हो। यसलाई ध्रुवचन्द्र गौतमले लिपिबद्ध गरेका छन्। स्वाद कथाको कथा सार। प्रयोगवादी आख्यानकार ध्रुवचन्द्र गौतमद्वारा लिखित स्वाद एक सामाजिक यथार्थवादी कथा हो। यस कथाले निम्नवर्गीय नेपाली समाजको चित्रण गरेको छ। झन्नै 50 वर्ष अगाडिको परिवेशमा एउटा सामान्य कारिन्दाको जागिर खानेले तलब आएपछि पनि माछा खान समेत 5 रुपैयाँ ऋण लिनु परेको कारुणिक अवस्था कथामा प्रस्तुत गरिएको छ। गरिबीकै कारण सहरी परिवेशमा पनि मिठो खान निकै कठिन भएको कुरा उल्लेख गरिएको छ। कथा अनुसार सहरी परिवेशमा बाँचेको लोक्ने पात्र साबुन नभएर कति दिनदेखि नुहाउन सकेको थिएन। कपालमा चाया परेको थियो, स्वास्नी चाहिँ साबुन नभए पनि नुहाउँथे। गरिबहरूलाई साबुन नभए पनि हुने कुरा गर्थे। लोक्ने भने गरिबीलाई घृणा गर्थ्यो। प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नुपर्ने ठान्थ्यो। लोग्ने चाहिँ यसरी नै देशको गरिबीमाथि पनि बहस गर्थ्यो। तर धेरै पटक ननुहाएरै अड्डा पुग्थ्यो। अड्डामा ऊ एउटा साधारण कारिन्दा थियो। बहाली भएको मितिदेखि ऊ यही साधारण कारिन्दा नै रह्यो। उसको भाग्यमा यही एउटा पद उसले आजीवन पाएको थियो। त्यो दिन तलब आउने दिन थियो। ऊ 20 गतेदेखि नै तलब आउने दिनलाई व्यग्रता साथ पर्खिन्थ्यो। त्यो दिन चाहिँ सधैँ उसलाई नोकरी गर्न पाएकामा गर्व हुन्थ्यो। स्वास्नी पनि त्यस दिन खुसी हुन्थे। उसलाई पनि आज तलब बाँड्ने दिन हो भन्ने पत्तो मिल्थ्यो। ऊ धेरै पढेकी थिइन, तैपनि घर चलाउनमा पक्का थिए। आफ्नो आम्दानी नै कम भएपछि घर चलाउने दम पनि राम्रो थिएन। बेलुकी 5:30 बजेतिर लोग्ने आयो। तलब पनि उसले हिसाब गरेको भन्दा 7.5 रुपैयाँ बढी नै आएछ। आधा घन्टापछि छोरो समय तिनीहरू बजारमा किनमेल गर्न निस्के। उनीहरू तलबले भ्याए जति मालताल किन्न चाहन्थे। केही रकम तिनीहरूले अपर्झट आइपर्ने घटनाका लागि छुट्याएका हुन्थे। 20 गतेसम्ममा त्यो रकम बिना कुनै घटना सकिन्थ्यो। ऊ सधैँ सारा तलब स्वास्नीलाई बुझाउँथ्यो, ताकि ऊ स्वास्नीको गुनासो सुन्न चाहँदैनथ्यो। त्यस दिन उनीहरूले साबुन, तेल, मसला आदि चाहिने कुरो किने। 2-4 दिनलाई पुग्ने चामल भएकाले तिनले चामल चाहिँ पछि किन्न रकम छुट्याए। किनमेलको लिस्टमा स्वास्नीले संशोधन गर्न खोज्दा लोग्ने पट्कियो। तब स्वास्नी पनि चुप भई तिनीहरूले जति कागज मा लेखिएको थियो त्यति मात्र किने। स्वास्नीले लिस्टमा नभए पनि चुरा लाउन खोजी, तर पैसा नपुग्ने डरले पछि त्यसपछि तिनीहरू तरकारी बजार गए। उनीहरूको छोरो पनि 5 लागेको थियो। उसलाई पनि खुसी पाइने सामान किन्न मन हुन्थ्यो। गरिब भएकैले र छोरा सानो भएकाले छोराको फरमाइस पुरा चाहिँ हुँदैनथ्यो। तरकारी बजारमा मोलतोल गरेर आनन्द लिने धेरै हुन्थे। ती तरकारीको भाउ सोध्दै हिँड्थे। किन्नु छैन भने 1 रुपैयाँ किलो भनेको वस्तुलाई सुकीमा दिन्छौ भन्थे। हरेक ग्राहक महँगीको चित्कार सुनेर आँसु मात्र झार्न बाँकी राख्थे। छोरो यस्तो ठाउँमा कहिलेकाहीँ मात्र आउन पाउँथ्यो, त्यसैले ऊ निकै रमाइलो मानिरहेको थियो। केही बेरपछि नै त्यो भोक लाग्यो पो भन्न थाल्यो। तिनीहरूले बडो कठिनाइ साथ त्यसलाई फकाए। घर जान साथ मिठाई खान दिने भने, तर घरको वरपर चाहिँ कुनै मिठाई पसल थिएन। उनीहरू यसरी छोरालाई छक्क्याउँथे। त्यहाँ तिनीहरूले काउली, आलु र साग किने। लिस्टमा तरकारीको भने नाम थिएन। स्वास्नी नाम बन्दै जान्थे, लोग्ने किन्दै जान्थ्यो। केही समयपछि तिनीहरू फर्किन थाले। स्वास्नीले एक फेर मासुतिर हेर्न मन गरी लोग्नेले अहिले खसीको सट्टा बाख्री काट्छन् रे भनेर मासुलाई खसाल्यो। खान मन भए पनि पैसा नहुँदा ती यस्तै कुरा गर्थे र मन बुझाउँथे। त्यस दिन छोरो खसी काटेको हेर्न असाध्यै रमाउँछ भन्दै तिनीहरू त्यतैतिर लागे। त्यता तिनीहरू 1 महिना बिताएर जान्थे। छरछिमेकमा चाहिँ छोरो त
पूर्वजन्मको वैष्णव भएकाले मासु खानै मन गर्दैन भन्थे, तर साँचो कुरा त मासु पाएको दिन बरु छोरालाई भात बढी रुच्थ्यो। खसी काटेको हेर्नु अघि नै माछा बजार देखियो। तिनीहरू त्यो दिन माछा पो हेर्न थाले। रौ, माछा नखाएको त वर्षौँ भइसक्यो भनेर स्वास्नीले भने। लोग्नेले माछामा काँडा धेरै हुन्छ, छोरालाई कट्कन्छ भनेर मन बुझाउन खोज्यो, तर स्वास्नीले त्यो कुरो गलत ठहर्याई। फेरि लोग्नेले रौ, माछा त महँगो हुने कुरा गर्यो। एक ठाउँमा टोकरीमा एउटा मात्र ठुलो रौ माछा थियो। स्वास्नी लोभी माछा पसलेले 12 रुपियाँ किलो पर्ने माछा 10 रुपियाँ किलोमा दिन खोज्यो। तिनीहरूले धेरै मोल मोलाई गरे। लामो गन्थनपछि माछावाल 7 रुपियाँ किलोका दरले जम्मा 10.5 रुपियाँमा नै त्यो रौ माछा दिन तयार भयो। लोग्नेले खल्तीमा छाम्दा 5 रुपियाँ र 50 पैसा मात्र थियो। 5 रुपियाँ नपुगेपछि कोही चिनेको भेट हुन्छ कि भनेर यताउति खोज्यो। श्याम दाईलाई खोज्यो तर भेट्टाएन। उसले अचानक आफ्नै टोलको बगरे कान्छालाई भेट्यो, तर उसले अर्काको खसी जालादारीमा काटेकाले रकम जति सारा बुझाएको कुरो गर्यो। यति सस्तो माछा लिन नपाएको टोलले ऊ खिन्न भयो। उसले स्वास्नीतिर हेरेर शोभासित पैसा मागेर ल्याउन सल्लाह दियो। शोभा उसकी पत्नीको केटाकेटीदेखिकै साथी थिए। लोग्नेले पैसा माग्दा माछालाई होइन औषधि किन्नलाई पैसा माग्नु भन्यो। स्वास्नी पैसा माग्न जाँदा लोग्ने भने छोरा र माछा कुदेर बस्यो। केही बेरपछि स्वास्नी फर्की टाढैबाट उसले 5 रुपियाँको नोट देखाई। नोट देखेर लोग्ने पनि प्रसन्न भयो। तिनले माछा किनेर ल्याए। बच्चो पटक पटक बुबाको हातमा झुन्निएको माछालाई ट्याप्प समाएर खुसी हुन्थ्यो। डेरामा पुगेर तिनीहरूले माछा उत्साहसाथ पकाए, तारे र झोल पारे। त्यसपछि तृप्त भएर माछा र भात खाए। राति सुत्दाखेरि 11 बज्यो। आज तिनीहरूलाई कुनै समारोह वा भोजको वास्तविक आनन्द आएको थियो। भोलि उनीहरू यो कुरा छरछिमेकमा गर्वसाथ बयान गर्न चाहन्थे। सुत्नु अघि दुवैले रौ माछाको स्वाद एकपटक सम्झे। मिठो र अविस्मरणीय भएको र एक महिनासम्म मुखैमा झुन्निरहने कुरो गरे। लोग्नेले पनि अब अर्को महिनासम्म माछा मासु नखाए पनि हुने कुरा गर्यो। उसले शोभाको 5 रुपियाँ भोलि नै तिरिदेऊ भन्यो। उसले यसका लागि ओखतीहरूलाई छुट्याएको रकम प्रयोग गर्ने उपाय सुझायो। कथा यसरी नै माछाको स्वादमा रमाएर सकिन्छ। अत तत्सम तद्भव र आगन्तुक शब्दहरूको मेलबाट यो एक उत्कृष्ट सामाजिक कथा बनेको छ। यस कथामा आएका मूल पात्रहरू लोग्ने र स्वास्नी हुन्। सहरी परिवेशमा सामान्य कारिन्दाको काम गर्ने जागिरे मानिसले रहर पुर्याएर बाँच्न सक्दैनन् भन्ने कुरालाई कथाले सुन्दर तरिकाले प्रस्तुत गरेको छ। निम्नवर्गीय मानिसले मनका इच्छा पुरा नहुँदा झुटको सहारा लिन पुग्छन् भन्ने कुरालाई पनि निकै रोचक तरिकाले देखाइएको छ। स्वादमा रमाउँदा तलब आएकै दिन शोभाको 5 रुपियाँ समाउन पुगेको देखिन्छ। यसरी कथा समाप्त हुन्छ। धन्यवाद। जाँदा जाँदै दिनेश कन्डेल कृषि च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न हुन म हार्दिक अनुरोध गर्छु। हस्त, धन्यवाद।